एभ्रीवन सबैजनालाई स्वागत छ हाम्रो अर्को भिडियोमा र आजको भिडियोमा यु क्यान गेस इट सिडब्ल्युएल को माहौल छ र आज वी आर गोइङ टु डु लाइभ अट्याक र लाइभ अट्याक गर्न चाहिँ आज हामी थालिसकेका छौँ सो ओके लाइभ अट्याक कुनमा गर्ने कसरी गर्ने र प्लानिङ बताउनुभन्दा अगाडि इफ यु हेभन सब्सक्राइब टु अवर च्यानल येट मेक स्योर यु डु क्लिक द्याट बेल आइकन जसले गर्दा हजुरले हाम्रो नोटिफिकेसन पाउन सक्नुहुन्छ र इफ यु वन्ट टु वाच डेली स्ट्रिम्स होइन हामीले स्ट्रिम पनि गर्छौँ अर्को च्यानलमा सो त्यो च्यानलको लिङ्क चाहिँ डिस्क्रिप्सनमा हुनेछ त्यहाँबाट हजुरले त्यसले सब्सक्राइब गरेर बेल आइकन दबाएर त्यहाँबाट हामीले हाम्रो स्ट्रिमहरूलाई फलो गर्न सक्नुहुन्छ सो ओके नम्बर सिक्समाथि आज हामीले लाइभ अट्याक गर्न जाँदैछौँ हाम्रो सिडब्ल्युएलमा वी आर प्लेइङ फ्रम ब्युटी अफ नेपाल र हाम्रो TS12 को अट्याक हो यो TS12 को बेसमा छौँ अहिले हामी सो नम्बर सिक्समाथि हामीले लाइभ अट्याक गर्न जाँदैछौँ TS13 हो तर पनि वी गन बी ट्राइङ टु डु इट किनभने यसमा स्क्याटर सर्ट छैन सो वी आई थिङ्क थोरै मात्रामा आई थिङ्क केही होप छ यो अट्याकमाथि यो अट्याकलाई 3 स्टार गर्ने है सो ओके वी गन आम गन टेल यु द प्लान सो जेनरली 12 o'clockतिरबाट यहाँबाट वाल ब्रेकर आउने हो त्योभन्दा पहिला यतातिरबाट इलेक्ट्रो ड्रागन ड्रप हुन्छ एउटा यो एलेक्जर स्टोरेजमा एउटा यहाँको गोल्ड स्टोरेजमा त्यतातिर ड्रप भइसकेपछि दुइटा विजेट टावर हुँदै यहाँको आर्चर टावर हुँदै यता फनेलिङ क्रिएट हुँदा हुन्छ त्यसपछि सबै हामीसँग येटी पनि छ एट्याक गर्दाखेरि येटी अनि पेक्का पनि छ त्यसपछि बोलर्स छ त्यसपछि इलेक्ट्रोले गरिसकेपछि यहाँबाट येटी छोड्यो येटी र सुरुमा पेक्का छोडिन्छ पेक्काको पछाडिबाट येटी अनि पेक्काले ट्याङ्किङ गरिसकेपछि पछाडिबाट वाल रेकर सिधै भित्र जान्छ यहाँनिर आएपछि सिङ्गल टाग इन्फिनिटी टावरमाथि लक हुन्छ आइदर हामीले त्यहाँ फ्री स्पेल युज गर्छौँ अदर त्यहाँ नत्र हामीले त्यहाँ वारन क्याबिलिटी पनि युज गर्न सक्छौँ सिसीमा हाम्रो त्यहीँ हो हाम्रो एउटा आइस कोलेम र पेक्का छ सो त्यसले चाहिँ सबै भ्यालु निकाल्छ यो साइडको यहाँनिर यसरी रेज जान्छ एउटा त्यसपछि त्यहाँको भ्यालु निस्किन्छ यो पनि निस्किन्छ त्यसपछि हामीले बाहिरतिरबाट ब्याटिङ नि गरिदिन्छौँ त्यसपछि अलमोस्ट एउटा पनि विजेट टावर बस्दैन जस्तो लाग्छ मलाई इफ आवर प्लानिङ गोज वेल र बिचको मात्र एउटै आशा छ बिचको यो एक्सबोहरूले झेउ नगरोस् सो ओके वी गन गेट स्टार्टेड राइट नाउ अब चाहिँ वी गन स्टार्ट आवर अट्याक सो लेट्स गो लाइभ 1 2 3 बुम सो सुरुमा लेट्स चेक द वार्डन ग्राउन्डमै छ होला यस इट्स ग्राउन्डेड ओके वी आर अल सेट सुरुमा एउटा कोकोनट लुनको पछाडिबाट एउटा इलेक्ट्रो ड्रागन त्यसपछि अझै एउटा लुन त्यसपछि पछाडिबाट एउटा इलेक्ट्रो ड्रागन सुरुमा एउटा पेक्का माथिपट्टि एउटा पेक्का यो आज टावरमा अर्को पेक्का यो आज टावरमा पछाडिबाट वाल ब्रेकर आइसक्छ पाथिङ दिन सुरु गरिसक्छौँ हामीले त्यहाँनिर दुइटा येटी एट्याकमा लेट नगरौँ एउटा कोकोनट लुन पछाडिबाट डबल हिलर आइसकेका छ त्यसपछि बोलर्सहरूलाई छोडिदिइहालौँ पछाडिबाट क्विन हाम्रो वार्डन इगलाटीले एक्टिभेट भइसकेको छ ओके हाम्रो लिड गरिरहेको छ अहिलेसम्म वाल ब्रेकरले ओके एउटा डबल एउटा पेक्का बाहिर निस्किसकेको छ पोइजन जानुपर्छ सिसीमा गइसकेको छ त्यहाँनिर सो थोरै छिटै गर्छौँ हामीले त्यहाँनिर रेस्पेल छोडिसकेका छौँ वी होप त्यो पेक्काले त्यहाँ ट्याङ्किङ गरोस् र त्यो पोइजन स्पेलले राम्रै काम गरेको छ आई गेस आई थिङ्क क्विन इज इन द कोर केही देखिरहेको छैन मैले ओके आई थिङ्क द एट्याक सुड गो गुड बुम त्यहाँ एबिलिटी गइसकेको छ हाम्रो वार्डनको र सिज ब्यारेक कोरमा गइसकेका सरी वर्ल्ड रेकर्ड कोरमा गइसकेका छ त्यत्रबाट ब्याटिङ सुरु ओके हामीले क्विन नै ड्रप गरेको छैन तर पनि ओके इट्स गोइङ गुड स्टिल इट्स गोइङ गुड यहाँनिर फ्रिज सो पेक्काले टाउनर निकाल्नुपर्छ त्यहाँनिर एउटा फ्रिज छोडिएको छ फेरि अर्को फ्रिज नत्र त ब्याटलाई खाइदिन्छ सो फेरि अर्को फ्रिज यहाँ पनि फ्रिज नो के भयो यो एट्याक लल वी मिस्ड इट भेरी ब्याडली है निकै ब्याडली मिस गर्यो नत्र यो 3 स्टार अफकोर्स दिस वाज द 3 स्टार सिट क्विन नै ड्रप नभइदिएर छ्या सो लेट्स सी अब एभ्रिथिङ जे भयो त्यो भयो है सो नाउ वी गन सेट अप द क्विनले अब कति निकाल्छ त्यो हेर्दै जाम है क्विनको एबिलिटी दिइहालौँ नत्र यो अफकोर्स 100% 3 स्टार थियो क्विन भएको किनकि इलेक्ट्रो ड्रागन डाउन हुन्थ्यो त्यहाँनिर सिट पछि हामीले ब्याटिङ पनि रङ साइडतिरबाट गऱ्यौँ कि ओके लेट इट गो सम यो एट्याक त यस्तै भयो है सो वी गन बी फोकसिङ अन नेक्स्ट एट्याक नाउ नेक्स्ट एट्याक भाइ फेरि पनि हाम्रो TS12 नै हुनेछ सो लेट्स सी हाम्रो सुरुमा एउटा क्ल्यानमा आइसकेका छौँ अहिले नाउ वी आर गोइङ टु अट्याक नम्बर 3 किनकि हाम्रो पनि नम्बर 3 हाम्रो मिरर नै हो र कुन स्ट्राटेजीले एट्याक गर्न जाँदैछ त हजुरले देख्न सक्नुहुन्छ यो चाहिँ हो हाइब्रिड एट्याक स्ट्राटेजी र आई थिङ्क यसमा चाहिँ हामीले राम्रै प्लान गऱ्यो जस्तो लाग्छ मलाई सो ओके जेनरली वी आर प्लानिङ टु कम अप विथ द क्विन वक यो 12 o'clockबाट जसले चाहिँ यो टाउन हल हुँदै यहाँको यो विजर टावरहरूतिर हुँदै त्यो भ्यालु निकाल्नेछ र हामीले ब्याटल ब्रिम ड्रप गर्नेछौँ यो सिङ ड्राइङ इन्फिनिटीतिर जसले चाहिँ त्यो क्विनलाई र यहाँको यो
यतिको एउटा यो कम्पार्टमेन्टलाई निकाल्ने सहयोग गर्नेछ। त्यतिर एउटा बेबी ड्रागन आउँछ जसले चाहिँ त्यहाँ क्लिनअप गर्छ बेबी, अनि यता बार्बेरियन किङ त्यहाँबाट हुँदै यता यतातिर स्विपअप हुन्छ र पछाडिबाट हामीले माइनस र हक्सले हक्स डिप्लोय गरेर स्टार्ट गरिदिन्छौँ। सो ओके लेट्स गेट इन्टु द अट्याक है, कस्तो हुन्छ हाम्रो अट्याक, लेट्स सी। सो लेट्स गो 1 2 3 यसमा चाहिँ हाम्रो वारेन छैन है, सो नो प्रब्लम, वी आर नट गोइङ विथ द वारेन। 1 2 3 बुम। सो ओके सुरुमा हामीले ब्याटल ब्लिम्प चुज गर्छौँ, ब्याटल ब्लिम्प है। ओके क्विन वाकै गरौँ सुरुमा, क्विन कहाँ गयो, क्विन क्विन सुरुमा एउटा कोकोनट लुन, एउटा विजर्ड अर्ली तो त्यहाँनिर त्यति भइसकेपछि वी आर सेक्युर्ड है, किनकि त्यो क्विन भड्किन्न भन्ने अलमोस्ट हाम्रो स्योर भइसकेको छ। र यहाँबाट डबल लुन, डबल लुन गइसकेपछि पछाडिबाट आउँछ त्यहाँ हाम्रो ब्याटल ब्लिम्प। 1 2 3 रेज गइसकेको छ, ओके त्यहाँ गइ त्यो फुटिसकेको छ। सो भल्क ओके ओके ओके, त्यहाँ हाम्रो हेड हन्टर पनि थियो एउटा। सो ओके क्विन राम्रै गइरहेको छ, क्विनलाई टेक डाउन गर्छ होला, क्विनले टेक डाउन गर्नुपर्छ। नो क्विन टेक डाउन भएको छैन, नट अ गुड थिङ। यहाँबाट एउटा बेबी ड्रागन, एउटा मिनियन यता, ओके क्विनमा रेजको जरुरत हुनसक्छ केही छिनमा। ओके वी आर गन ड्रप द रेज, ओके ओके क्विनमा फेरि क्विनको एबिलिटी गइसकेको छ सिट। सो ओके आवर डे इज नट गोइङ गुड, आवर डे इज नट गोइङ गुड। बार्बेरियन किङ लेट ड्रप भइसकेको छ हाम्रो बार्बेरियन किङ चाहिँ, ओके हामीले फ्री स्पेल युज गर्न पर्न सक्छ, यहीँ फ्री स्पेल युज गर्न पर्न सक्छ। सो ओके त्यो टेक डाउन गर्नेछ है उसले, क्विनले चाहिँ बार्बेरियन किङको एबिलिटी अलि बेरपछि हामीले छोड्नेछौँ। सो क्विन त्यहाँनिर हेल्दी तरिकाले नै गयो, ठिक छ द्याट्स गुड। सो ओके फ्रिज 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 फ्रिज, ओके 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 वी आर गोइङ गुड। सो ओके हक्स, सबै हक्स ड्रप्ड, हक्सको पाथिङ बिग्रिसकेको छ, सो माइनसको पाथिङ पनि बिग्रिसकेको छ, बिकेको एबिलिटी बाहिरतिर जान्छ। र यहाँनिर हामीले एउटा बेबी ड्रागन हुँदै हामीले थोरै प्लान चेन्ज गरिसकेका छौँ। सो क्विन मरिसकेको छ, ओके ओके ओके, हिलर्स स्विच भइसकेको छ हाम्रो हक्स र माइनसतिर, ओके हाई हक्स र माइनस हाम्रो ग्रुपमै छ, यहाँनिर गइसकेको छ त्यहाँ डबल लुन सिङ्गल लुन गोब्लिन्स, अनि अब ठिक छ, इट्स द अट्याक इज गोइङ गुड, इट माइट गो फर अ 3-स्टार है, किनकि हाम्रो अझै पनि यहाँ धेरै ट्रुप्सहरू बाँकी छ कोरमा। सो इज इट अ 3-स्टार, आई थिङ्क इट्स अ 3-स्टार, ओके इट्स अ 3-स्टार, यो चाहिँ सेफ सेफ 3-स्टार हो। आई हाम्रो प्लानिङ अनुसार गएन तर पनि आई थिङ्क दिस इज द 3-स्टार, डबल अझै हिल बाँकी नै छ। सो वी गेन अ ड्रपिङ द हिल, ओके हिलर्स पनि राम्रै काम गरिरहेको छ त्यहाँनिर, सो नथिङ रिमेनिङ टु बी लेफ्ट अप, र एन्ड दिस इज अ 3-स्टार। सो फाइनल हिल इज गोइङ टु बी ड्रप्ड, एयर डिफेन्स त उसले पनि निकालिहाल्छ, ओके यस दिस इज अ 3-स्टार, ओके फर्स्ट अट्याक फेल भयो, नत्र यो हाम्रो दामी सिक्स प्याक हुन्थ्यो है, बट इट इज अल्सो अ गुड कम ब्याक हाम्रो तर्फबाट, एन्ड जस्ट दिस 3-स्टार इज लभिङ वान। सो ओके जेनरली इफ यु प्लान गुड है, अघिल्लो अट्याकमा पनि मेरो प्लान राम्रो थियो तर म थोरै आत्तिएँ किनकि त्यहाँ क्विनलाई छोड्नलाई मैले ढिलो गरेँ किनकि छोड्न बिर्सिएँ। सो वी वेन्ट गुड, यतातिर तारिफ भएको छैन अझै, ओके एनिवे अब यस्तै अट्याकहरूको गाइड हामीले बनाउँदै गर्नेछौँ, यो जस्ट एउटा सिम्पल रिक्याप थियो, यस्तै अट्याक स्ट्राटेजीहरूको गाइड गर्नेछु। सुरुमा म आफै पर्फेक्ट हुनु छ, त्यसपछि बल्ल मैले गाइडहरू बनाउन सक्छु। सो मेक स्योर यु किप लभिङ, मेक स्योर यु किप सपोर्टिङ, एन्ड गुड बाई, जय नेपाल।